सालिकको शिलान्यास गर्ने तयारीमा हुनुहुन्छ माननीय ज्यू साथै विशिष्ट अतिथि ज्यूहरू। यो सिलेनसको कार्यक्रम तेयङसी सिरिजङ्गा सेप्थेङ्गुको हो र यो मिक्लाजुङ तिन धुबिनी सिरिजङ्गा चोकमा हुँदैछ। आजको यस भिडियो तेयङसी सिरिजङ्गा सेप्थेम्बेको शालिक मिक्लाजुङ तिन मोरङको धोबिनी बजार स्थितमा सालिक निर्माण गर्ने क्रममा सालिकको शिलान्यास कार्यक्रमको भिडियो हो। प्रदेश नम्बर एकको मोरङ मिक्लाजुङ गाउँपालिका वाडा नम्बर तिन स्थित धोबिनी बजार सिरिजङ्गा चोक स्थानमा निर्माणाधीन सिरिजङ्गा सालिक तीव्र गतिमा अगाडि बढिरहेको छ। यसैको औपचारिक कार्यक्रम अन्तर्गत आज 2076 साल फागुन 15 गते बिहिबारको दिन मोरङ क्षेत्र नम्बर एक कका माननीय सांसद श्री कुल प्रसाद साम्बाजीको प्रमुख आतिथ्यमा उहाँको हस्त बहुरीबाट सुसम्पन्न हुने कुरा अवगत गराउँदै यो भिडियोको केही झलकसहित कुलप्रसाद साम्बाज्यूले मिक्लाजुङ अथवा साबिक टाँडी लगायतका क्षेत्रलाई अत्यन्तै तीव्र गतिमा विकास गरी मधेसमा रहेका जनताहरूलाई समेत मासतिर आउने बाध्य बनाउने गरीको विकास हुँदैछ। अब अत्यन्तै ठुला ठुला होटलहरू रमिते आइतबारेमा खुल्दैछन् भन्ने प्रकारका निकै नै महत्त्वपूर्ण आश्वासनहरू दिएर मन्तव्य समेत राख्नुभएको तर भाषा संस्कृतिको उत्थान र जगेडा गर्नुपर्छ भन्ने धेरैजना अतिथिहरूको मन्तव्यमा स्पष्टै गरी झल्किएको थियो। यो झलक तपाईँको लागि अन्त्यसम्म हेर्नुहोला। दिलबहादुर रन्तेल जो जनैदको पहिलो सहित म उहाँलाई सम्झिन चाहन्छु। त्यसपछि यसै कालिका माविका सर जो गुरु हुनुहुन्थ्यो बलबहादुर नेपाली म उहाँलाई सम्झिन चाहन्छु। यसै गरी जनैदकै बेला शहादत प्राप्त गर्नुहुने कुमारी लिम्बूलाई म सम्झिन चाहन्छु। उहाँहरू यही स्थानमा हुनुहुन्थ्यो। त्यसकारण म सबैलाई उहाँहरूको चिर शान्तिको निम्ति र उहाँहरूको अब कामलाई भविष्यलाई पुरा गर्नको निम्ति हामी उभिएका छौँ त्यो भविष्य पुरा गर्नको निम्ति तयार रूपमा म उभिएको छु र मैले हिजो पनि बन्दुक बोकेको हो आज पनि त्यही हिसाबले नै त्यही रफ्तारका साथ मैले आफ्नो विकास निर्माणको निम्ति र यहाँका समाजको निम्ति र यहाँका परिवर्तनको निम्ति लागिरहनेछु भन्ने विषय आत्मसात गर्न चाहन्छु र यो विषय राख्न चाहन्छु। यसकारण थोरै म यहाँ आज राजनीतिक भाषा त मैले बोल्नु हुने थिएन तर आज यहाँ थोरै विषय मैले राख्नुपर्ने स्थिति आयो र म तपाईँसम्म सरी भन्न चाहन्छु। तर यो विषयको सवालमा जसरी के मङ्गरातका अध्यक्षज्यूले विषय उठाउनु भयो म मङ्गरातका अध्यक्षज्यूलाई तपाईँका विचारहरू छन् तपाईँहरूका सकेर सबै विषयहरू समेटेको छैनन् होला तर त्यो विषयको बारेमा टेबलमा आएर संवाद गर्नु जरुर छ र हामीले त्यो टेबलमा संवाद गर्नुको निम्ति बारम्बार हामी सरकारका पक्ष र सरकारका प्रतिनिधिहरूले अपिल गरिरहेका छौँ र त्यस विषयलाई म राख्न चाहन्छु। अब तपाईँले बन्दुक बोक्ने दिन छैन तपाईँले अब सङ्घर्ष गर्ने दिन छैन तपाईँले संवाद गर्ने दिन आएको छ। तपाईँले लेखेर संवाद गर्नुहुन्छ युट्युबमा बहस गरेर चलाउनुहुन्छ या तपाईँले फेसबुकमा के बहस चलाउनुहुन्छ सबै हिसाबले अब मान्छेलाई ढाल्नको निम्ति सांस्कृतिक क्रान्ति तपाईँले गर्नु पर्दाखेरि कसैको शालिक ढाल्नुपर्ने स्थिति छैन। यसमा तपाईँले आत्मसात गर्नुहोला। त्यो विषयमा अब नेपाली जनता अघि बढिसकेको छ। आज कुर्सीमा बस्नेहरू पनि कुर्सी असुरक्षित भइसकेको छ। कोही मन्त्री हुने बित्तिकै मन्त्री पद एउटा फेसबुकको नेटबाट आएको खबरले चुवाट भएको छ। एउटा सभामुख पद पनि एउटा समाचारले के अरे आफ्नो सभामुख पद छोड्नुपर्ने स्थिति भएको छ। त्यस कारण आज दुनियाँ नयाँ ढङ्गले विकास भएको छ। नयाँ ढङ्गले संसारलाई नयाँ ढङ्गले विकासको क्रममा एउटा हातमा एउटा मोबाइलमा एउटा युट्युबमा एउटा च्यानलमा तपाईँ पुग्नु हो भने सबै शालिक पुग्छ भन्ने चाहन्छु। तपाईँले अब कसैको शालिक या कसैको निम्ति तपाईँले बलिदान गर्नुपर्ने स्थिति छैन भनेपछि म राख्न चाहन्छु र यसकारण आज जुन ढङ्गले तपाईँले केही इङ्गित गर्नुभयो जुन ढङ्गले म त भन्न चाहन्छु तपाईँ रोल्पाबाट जनयुद्ध सुरु भयो रोल्पाका के अरे त्यहाँका मगर समुदायहरूलाई म मुनिभरि धन्यवाद दिन चाहन्छु। उहाँहरूको सम्मानबाट उहाँहरूको
जुन के रगतबाट पछि जुन नगर अगाडि सुरु भयो तर मङ्गरातलाई आत्मसात गरेर हामी सबै कुरा त ल्याउन सकेनौँ होला। प्रचण्डले सबै कुरा ल्याउन सक्नु भएन तर त्यसको नेतृत्व प्रचण्डले गर्नुभएको थियो। त्यसमा तपाईँले भन्नुभयो मङ्गर के मङ्गरले मात्रै बन्दुक बोकेको होइन, त्यतिखेरको निर्देशन दिने त्यतिखेर के सन्देश दिने त्यहाँका लिडर भनेको प्रचण्ड हो। प्रचण्डले यो कुरा नगरेको भए आज रामजी तपाईँले यो ठाउँबाट आएर म यो मञ्चमा बोल्न पाउने अधिकार थिएन। त्यसमा तपाईँ सही आत्मसात गर्नु जरुरी छ कि यो भनेको संहिता हो, यो भनेको आत्मनिर्भरको अधिकार हो, यो भनेको के यहाँको व्यवस्था हो, व्यवस्थालाई चेन्ज गर्नको निम्ति जुन ढङ्गले आत्मसात गरेर कमिल प्रचण्ड लाग्नुभयो आज त्यो सबै व्यवस्था ल्याउन सक्नु भएन होला। तर एउटा ढङ्गले यहाँको नेपाली जनताको हातमा सबै अधिकारहरू गाउँ गाउँमा बस्ती बस्तीमा आइसकेका छन्। त्यसमा तपाईँले आत्मसात गर्नु जरुरी छ र तपाईँले त्यो विषयलाई आत्मसात गर्नु गरेर मात्रै तपाईँ अघि बढ्न सक्नुहुन्छ, मङ्गरातको विषयलाई अघि बढाउन सक्नुहुन्छ, त्यहाँको आन्दोलन अगाडि गर्न सक्नुहुन्छ भनेपछि म राख्न चाहन्छु। यसकारण आज जुन ढङ्ग नेकपाको सरकार छ, नेकपाको सरकारमा बसेका के लिडरसिपहरूको भूमिकाको विषय हुनसक्छ, कुनै कमी कमजोरी भयो भने मलाई लाग्छ कमी कमजोरीको निम्ति पार्टीले विज्ञप्ति जारी गर्नुपर्ने स्थिति छैन। आज के सरी भनेर आफै के माथि माग्नुपर्ने बोलीमा मात्रै तलमाथि भयो भने कानुन मन्त्री जो शेरबहादुर के तामाङ हुनुहुन्थ्यो उहाँले बोलीमा तलमाथि तलमाथि गर्नुभयो तर तुरुन्तै राजीनामा दिनुपर्ने स्थिति आयो। त्यसमा नेपाल पनि अब सक्षम संसारको देशहरूमा सक्षम के रहेछ के निम्ति सरकारहरू अघि बढेको छ। सरकारले पनि आफ्नो नैतिकताको विषयलाई उठ्ने बित्तिकै राजीनामा दिनुपर्ने स्थिति आएको छ। यसमा हामी सबै आत्मसात गरौँ कि अबको परिस्थिति भनेको समृद्धिको परिस्थिति हो, अबको आर्थिक क्रान्तिको परिस्थिति हो, आजको परिस्थिति भनेको समाज विकासको परिस्थिति हो। यो विज्ञानको परिस्थितिलाई आत्मसात गरेर यो विकासको परिस्थितिलाई आत्मसात गरेर हामी सबै लाग्नु जरुरी छ र हामीले लिनु जरुरी छ, यसमा हामी सबै अघि बढ्नु जरुरी छ भनेपछि राख्न चाहन्छु। आज म राख्न चाहन्छु यो विषयमा मलाई भन्ने गर्थ्यो तपाईँले के विषय राख्नुभयो, यहाँका साथीहरूले विषय राख्नुभयो, यहाँ भन्ने गर्थ्यो यहाँ बिजुलीपति आउँदैन भन्थ्यो। हिजो बिजुलीपति आयो, म रम्बितेमा त्योतिर म पुगेँ बिजुलीपति आउँछ र यहाँ रम्बी भन्थ्यो त्यहाँका जनताले र त्यहाँका तर जिल्ला समय जिल्ला विकास थियो, जिल्ला विकासमा म पुगेँ त्यहाँका कर्मचारी भन्दा कहाँ बिजुली बत्ती त्यहाँ बाल्न सकिन्छ, विद्युत कहाँ चाहिँ पुऱ्याउन सकिन्छ, त्यहाँ त सोलर बाल्ने हो सोलरबाट बाल्ने हो भन्ने कुरा गर्थ्यो। तर आज रमितेमा विद्युत बलेको छ, आज वलाङ्गीमा विद्युत बलेको छ, सबै ठाउँमा विद्युतै विद्युत, विद्युतले संसारमा अब संसारमा बेच्न सक्ने विद्युतको विकास अघि बढेको छ। यसमा हामी सबै आत्मसात गर्नु जन जुन बेला जनन शर्मा त्यो मन्त्री हुनुहुन्थ्यो, त्यो के संस्थाको मन्त्री हुनुहुन्थ्यो, ऊर्जा मन्त्री हुनुहुन्थ्यो, त्यो बेलाबाट सुरु भएको आन्दोलन आज एकपछि अर्को विकास भएर अगाडि बढेको छ। त्यस कारण हामी सबैले आत्मसात गरौँ, आज काँडीवासीलाई म आत्मसात गर्न चाहन्छु, तपाईँको बाटो तपाईँले बनाउने हो। आज हिजो हामीले के योजना पार्यौँ आफ्नो ठाउँमा छ तर तपाईँले राम्रो बनाउने कि नराम्रो बनाउने तपाईँको अधिकार हो। यो किसान चौक टाढी रमिते जाने बाटोलाई तपाईँले कस्तो बनाउनुहुन्छ, कसको के कसको घर के हुन्छ र त्यहाँ कस्तो खालको बाटो रहन्छ र त्यसको इन्जिनियर के हो, त्यसको के मापदण्ड के हो, सबै कुरा तपाईँले बुझेर बस्नु जरुरी छ र तपाईँले कुशललाई लाग्नु जान्छ सर। म सुन्दैछु चियाको पनि तपाईँ भन्नुहुन्छ अरे यो कामको पुरा हुन्छ कि हुँदैन, तपाईँ त्यो कामको पुरा हुन्छ कि हुँदैन तपाईँको जिम्मा होइन, त्यो जिम्मा मेरो हो। म टाढीवासीलाई भन्न चाहन्छु, यहाँका युवा साथीलाई भन्न चाहन्छु, त्यो कामको पुरा गर्ने जिम्मा मेरो हो, तपाईँले त्यो चाहिँ तपाईँको दुखाउने ठाउँ छैन, तपाईँले यति कुरा हो मात्रै यति कुरा हो, त्यो गुणस्तर भयो कि भएन, यो बाटोको गुणस्तर भयो कि भएन, तपाईँको कुरा हो, जनताको विषय हो, यो सरकारको विषय हो, तपाईँ जो कहाँ बस्ने सबै पार्टीका साथीहरूले त्यो विषयको बहस गर्नुहोला, त्यो विषयको छानबिन गर्नुहोला, तर यो बाटोको विकासको निम्ति यो बाटोको काम पुरा गर्नुको निम्ति जिम्मा मेरो हो र मेरो सरकारको र सबै साथले पुरा गर्नु निम्ति हामी लागेका छौँ, प्रदेश सरकार लागेको छ, मुख्यमन्त्रीज्यू लाग्नु भएको छ र मन्त्रीहरू लाग्नु भएको छ र सबै हिसाबले हामी पुरा गर्नु निम्ति यो भविष्य योजनालाई पुरा गर्नु निम्ति उलट पुलट पार्नको निम्ति हामी अघि बढेका छौँ, अब सबै हिसाबले लाग्छौँ भन्ने विषय प्रतिवेदन जारी गर्न चाहन्छु। यसमा यो बिग्लु खोलामा पुल बन्छ कि बन्दैन, यो बाटो हुन्छ कि बन्दैन भनेको चिन्ता तपाईँ नगर्नुहोस्, बाटो बन्छ, बाटो यस्तो बन्छ सिन्धुलीमा जाने बाटो जस्तै बन्छ, तपाईँ हेर्नु होला सिन्धुली जस्तै तपाईँले जानुहुन्छ, तपाईँ हेरेर जानु होला त्यस्तै बाटो बन्छ र त्यो बाटोको के कल्पना हामीले गरेका हौँ, यो कुराको पुरा हुन्छ, त्यसलाई तपाईँ ढुक्क भएर बस्नु जरुरी छ। अब टाढीवासीबाट टाढीबाट झर्ने जो के त ओह्लाली झरेका छन् त्यहाँका समुदाय टाढी आउने छन्, टाढी मात्रै न रमिँदै जाँदैछन् र सबै ठाउँमा अब त्यहाँको ठुल्ठुला होटलहरू त्यहाँ हुनेवाला छ र हामीले त्यसलाई आत्मसात गर्नुहुन्छ। चुली पोखरी ठाउँ हिजो हेर्नुहोस् सधैँ त्यो चुली पोखरीमा एक पछि अर्को बजेट परेको छ, किन हाम्रा माङ्गीमा एक पछि अर्को बजेट परेको छ र सबै ठाउँमा सबै मन्दिरहरूमा त्यही हिसाबले पहलका साथ अघि बढ्छ र तपाईँ यो विषयलाई आत्मसात गर्नुहोस् कि अब तपाईँको निम्ति मैले भनेको छु समृद्ध नेपाल तपाईँले अब खुसी नेपाली बनाउनु निम्ति सुखी नेपाली बनाउनु निम्ति सबै ठाउँमा पहिला टेकेर म अघि बढेको छु र मैले यही थाकथलो हो मेरो यो थाकथलोमा मैले के गर्नुपर्छ के गर्नु पर्दैन भनेको विषयमा तपाईँहरूले
सल्लाह सुझाव दिनुहोला, तर मेरो बारेमा तपाईँ चिन्ता नमान्नुहोस्, मेरो बारेमा तपाईँ चिन्ता नमान्नुहोस्। तपाईँहरूको विकासको निम्ति, तपाईँहरूको समृद्धिको निम्ति, नेपाल यो खुसी नेपाली बनाउनु निम्ति म अघि बढेको छु। मलाई कुनै लोभ पनि छैन, कुनै मेरो लोभ पनि छैन, र कुनै मेरो के हो त्यो त्यस्तो त्यो विषयमा मेरो के भन्दा चासै छैन। त्यसमा तपाईँसम्म राख्न चाहन्छु कि मेरो आफ्नो आफ्नो उमेर जुन ढङ्गले अघि बढेको छ, यो हिसाबले हेर्दाखेरि मेरो अबको 20 वर्षसम्म राजनीति गर्ने थाक्तलो मेरो यो ठाउँ हो। यो ठाउँको विकासको निम्ति अघि सबै हिसाबले म लानेछु, तपाईँ सल्लाह सुझाव दिनुहोला। सबै हिसाबले म यहाँले छु, मैले भनेको छु, हजार पटक म आत्मसात गर्छु, हजार पटक यो ठाउँलाई हेर्छु, र यसको विकासको निम्ति सबै सदामा म लाग्नेछु, र यो समृद्ध बनाउनु निम्ति अघि बढेको छु। हिजो टाढीवासीको लागि थिएन विषय, हिजो धमिनीवासीको लागि थिएन विषय, हिजो मिगलाजुङवासीको लागि विषय थिएन, गाह्रो थियो स्थिति। तर सदनमा हुन्छ या सडकमा हुन्छ, सबै ठाउँमा पहल गरेर यसलाई अघि बढेको निम्ति हामी प्रयत्नमा पहल गरेका छौँ। तपाईँले छ यहाँ मैले बारम्बार ठाउँ ठाउँमा मैले भनेको छु, यो मदन मार्गको विषय, मदन राजमार्गको विषय मैले भनेको छु, मैले भनेको के भनेको छु नि, यो मदन मार्गको विषय यो केन्द्रीय इस्यु हो, आज मेरो इस्यु, यो प्रदेश सरकारको इस्यु होइन। तर पनि मैले भनेको छु कि मदन मार्ग टाढीवासीलाई नछोई, मिगलाजुङवासीलाई नछोई, यदि यो बाटो जान्छ भने त्यसको निम्ति एकपल्ट मैले भनेको छु लट्ठी बोक्न म तयार छु, म र लट्ठी बोक्न तयार भएर अघि बढेको छु भने मैले आवाजहरू उठाइरहेको छु, युट्युबमा भनिरहेको छु, सबै चोकमा मैले बस चलाएको छु, र काठमाडौँमा गएर मदन मार्गको अफिसमा गएर मैले त्यहाँका कर्मचारीले मैले भनेको छु, तपाईँलाई दुःख पाउनु होला। भर्खरै मात्रै यहाँका टाढीवासीका युवा साथीहरूले एउटा सङ्कलन गरेर हाम्रो प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र दिइसकेको छ, त्यसमा सबै हिसाबले पहलका साथ यो टाढीको टाढीलाई छुनुपर्छ, साबिक टाढीलाई छुनुपर्छ, साबिक टाढा जातेबाट तल जानु हुँदैन, र छोएर लानुपर्छ भन्ने विषयमा एक पछिहरूको पहलका साथ म अघि बढेको छु, लागेको छु भने विषय तपाईँसँग जारी गर्न चाहन्छु। मैले सकिनँ भने यही टाढीमा आएर, यही ठाउँमा आएर म भन्छु, सुन्दरचोकमा आएर भन्छु, चौतारामा आएर भन्छु, मधुमलामा आएर भन्छु, यो कार्यक्रमका यो ठाउँ कुनै एउटा कार्यक्रममा होला, त्यो कार्यक्रममा आएर भन्छु, यो कार्यक्रम मैले सकिनँ सरी म भनौँला, तर म अन्तिम समको पहलका साथ म लाग्नेछु भने तपाईँसँग प्रतिबद्ध जारी गर्न चाहन्छु। र यहाँको समृद्धको निम्ति तपाईँको सबै हिसाबले खाँचो चल्छ। आज तपाईँहरू अब यहाँ के समस्या छ भने बाटोमा पैसा पऱ्यो, पैसा परेपछि त सबै बाटोको काम त सबै सरकारले गरिदिन्छ, सबै के यो बनाइदिन्छ भन्ने हिसाबले मात्रै तपाईँ नसोच्नु होला। तपाईँले पनि त्यसको संरक्षण गर्ने कुरा, त्यसको समृद्ध बनाउनुको निम्ति सबै हिसाबले तपाईँको अघि जुट्नु जरुरी छ, र तपाईँले अब लाग्नु जरुरी छ। मैले देखेको छु अहिलेसम्म कुनै विवाद आएको छैन, तर मैले अघि सुन्दर हरचामा मैले हेरेँ, त्यो एउटा मन्दिरको लागि, एउटा मन्दिरको लागि पनि त्यो बाटो साङ्ग्रो हुने परिस्थिति आयो। मैले त्योभन्दा अगाडि मैले हेरेको थियो त्यो जुन दुबीमा के त्यहाँको के मन्त्रीज्यू हिजोको हुनु पूर्व मन्त्रीज्यू विजय कसराज्यूले कारणले गर्दाखेरि त्यो दुबीको बाटो सानो भयो, त्यसरी त्यो ढङ्गले हामी नगरौँ। हामी ठाउँ छ भने छोड्यौँ, बाटोको निम्ति ठाउँ छ भने हामीले छोड्यौँ, र सबै साह्रो छोडेको निम्ति घर अलिअलि भत्केला भत्काइदिउँ, भत्काएर अगाडि बढौँ, र यो समृद्धको निम्ति हामी पछिसम्म त्यसलाई एउटा राम्रो बाटो निर्माणको निम्ति हामीले कल्पना गरौँ। 100 वर्षसम्म यो टाढी कस्तो हुन्छ, 100 वर्षसम्म यो टाढीको विकास कस्तो हुन्छ, यो के रमितिको विकास कस्तो हुन्छ, सबै साले नापेर तपाईँ हामीले तयारीका साथ लाग्नु जरुरी छ। र आज यो ठाउँको टु लेनको बाटो हो, यो टु लेनको बाटो हो, र यो नाली सहितको बाटो हो, र यो ठाउँ ठाउँमा मेन मेन बजारहरूमा के रो ढलको राम्रो के रो स्ल्याबहरू राखिन्छ, र एउटा नमुनाको हिसाबले राखिन्छ, र सबै हिसाबले अघि बढेको छ। र यो 7 मिटरको बाटो हो, र अलि माथि भएपछि 5 मिटर साडेको बाटो हो, र सबै हिसाबले यसलाई विकास गर्नुको निम्ति हामी सबै लागौँ र जुटौँ भने विषय राख्न चाहन्छु। यसमा हामी सबैले आत्मसात गरौँ कि सबै हिसाबले लाग्नु निम्ति प्रयत्न पहल गरौँ। र यो कालिका मावि छ, कालिका माविको सवालमा मैले आफूले पढेको ठाउँ पनि हो, मैले आफूले के रे ज्ञान सिकेको ठाउँ पनि हो, सरहरू यहीँ हुनुहुन्छ, र सबै हिसाबले विकास गर्नुको निम्ति म कालिका माविको निम्ति र अरू विद्यालयको निम्ति सदैव म रहनेछु भन्ने विषय राख्दै म तपाईँसँग के राख्न चाहन्छु भने आजको निम्ति परिवर्तन खाँचो छ। परिवर्तन नेकपाले गर्न सक्दैन होला, नेकपाको पालामा गर्न सक्दैन, तर परिवर्तन एक पछि अर्को हुन्छ र त्यो आउँछ। त्यसमा तपाईँसँग ढुक्क पर्न जरुरी छ, म भन्न चाहन्छु सबै परिवर्तनको नेतृत्व नेकपाले गर्न नसक्ला, तर भोलि त्यो परिवर्तन हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, त्यो सबै हिसाबले हामी लागौँ, त हामीले प्रयत्न गर्नु जरुरी छ। यहाँ नेताले गरेनन्, यहाँ मन्त्रीले गरेनन् भन्ने होइन, हामी जहाँ छौँ त्यो एउटा सुरु गरौँ। जसरी भाइहरूले, जसरी साथीहरूले यो सुरुवात गर्नुभयो, सिजङ्गा के शालिक शिलान्यास कार्यक्रममा त जुन ढङ्गले सोच्नुभयो यो राम्रो कुरा हो। र धोबेनी बजारलाई समृद्ध बनाउनु निम्ति, धोबेनी बजार यस्तो ठाउँ थियो, एउटा लिम्बू जातिहरूको बसोबास थियो, मगर जातिहरूको बसोबास थियो, राई जातिहरूको बसोबास थियो, दलित जातिहरूको बसोबास थियो, सबै जातिको मिक्स बसोबासलाई एउटा सम्बोधन गर्ने हिसाबले अघि बढेको छ भने विषय हामीले देखाउनु जरुरत छ। र म भन्न चाहन्छु तपाईँ हामीले आत्मसात गर्नु जरुरत छ कि यो शालिक
भत्काउने काम हामी नगरौँ, शालिग बनाउने काम हामी प्रयत्न गरेर अघि बढौँ र शालिगलाई भत्काउने कुरा हामीले गर्नु हुँदैन। हामीले निर्माण गर्ने कुरा गर्नु जरुरत छ र हामीले विकास गर्ने कुरा जरुरत छ। यो बाहुनको, यो के छेत्रीको, यो के दलितको, यो जनजातिको भन्ने विषय नै अब सबै जातिको जहाँ जहाँ जुन जुन ठाउँमा के आफ्नो त्याग तपस्या गरेको छ त्यहाँ त्यहाँ हामी त्यो जातिहरूको विकासको निम्ति हामी सबै लिम्बूले पनि त्यो ठाउँमा उभ्याउनु जरुरत छ, त्यहाँ राईले पनि त्यो ठाउँमा उभ्याउनु जरुरत छ, त्यहाँ के दलित पनि त्यो ठाउँमा उभ्याउनु जरुरत छ, मगरले त्यो ठाउँमा उभिएर अघि लानु जरुरत छ। कसैले कसैलाई लाग्ने विषय होइन, जहाँ जहाँ जुन ठाउँमा आफ्नो अस्तित्व छ, जुन ठाउँमा उनीहरूले आफ्नो समाज विकासको निम्ति काम गरेको छ, त्यो ठाउँमा लागि विकास गरेर लानु निम्ति, त्यसलाई सम्झिनुको निम्ति, त्यो इतिहास के आत्मसात गर्नु निम्ति हामी सबैले सम्झिनु जरुरत छ। यहाँ कसैले कसैलाई पिल्ने विषय होइन, सबैलाई के शालीनता साथ सम्मान गर्ने दिन आएको छ र त्यो विषयलाई अगाडि बढौँ भन्ने विषय राख्दै आजको यो कार्यक्रममा तपाईँहरूले बोलाएर एक दुई शब्द राख्ने मौका पाउँदा म हार खुसी छु र सँगसँगै यो ठाउँको यो विकासको निम्ति म यो शालिग यो के सिद्धाङ्ग शालिग निर्माणको निम्ति यो के काम पुऱ्याउनु निम्ति मैले भनेको छु, अध्यक्षज्यूलाई पनि अरू सदस्यजीलाई मैले भनेको छु, यो कार्यक्रममा अर्को बजेटमा, अर्को आउने बजेटमा म लाखभन्दा माथिको भन्ने गरौँ बजेट हाल्नेछु भन्ने विषय तपाईँसँग जाहेर गर्दै अर्को बजेटबाट यो कामलाई पुरा गर्नु निम्ति मेरो के निर्वाचन कोषबाट पुरा गर्नु निम्ति तपाईँहरूको ठाउँमा यो के चोकमा आउँछ भन्ने विषय तपाईँसँग साथ विश्वास राख्दै आफ्नो भने अन्त्य चाहन्छु। हस् त, नमस्ते, अभिवादन।